खप्टर स्वामीको किताब छ विचार विज्ञान। विचार विज्ञान पढ्ने कतिपय साथीहरूले मलाई आएर खबर के गर्छन् भने सर विचार विज्ञानमा पोजिटिभ थिंकिङ गर्नुपर्छ भनेर खप्टर बाबाले लेख्नु भएको रहेछ। त्यो विचार विज्ञान पढेदेखि ममा बढी नेगेटिभ थिंकिङ आयो। किन भन्नाले त्यो किताबमा विचार विज्ञान अनुसार नेगेटिभ थिंकिङ त गर्नै हुँदैन। अब जै पनि नेगेटिभ थिंकिङ होला कि भनेर डर लाग्छ मलाई। नेगेटिभ थिंकिङ नहोस् नहोस् भनेर नेगेटिभ थिंकिङ गर्न थाले मैले। नेगेटिभ थिंकिङ नआओस् ममा भन्नु पनि त नेगेटिभ थिंकिङ भन्नु होइन। आइन्दा म नेगेटिभ थिंकिङ गर्दिन कि किन गर्दिन भनेको के नेगेटिभ होइन। हो पोजिटिभ थिंकिङ र नेगेटिभ थिंकिङमा तपाई नेगेटिभ अवस्थामा हुनुहुन्छ। नेगेटिभ थिंकिङमा जन्मजातै हामीलाई ल्याइदिएछ, त्यसकारण पोजिटिभ थिंकिङ इज बेटर, त्यसमा शंका छैन। बट इट इज स्टिल नट द बेस्ट। अझै यात्रा अगाडि छ। यो त एक कदम अगाडिको कुरा, एक कदम अगाडिको कुरा, तर यही एन्डिङ होइन। यही एन्डिङ होइन, यो त एक कदम अगाडिको कुरा। यति भन्दैमा मान्छेले नेगेटिभ थिंकिङ नगर्ने हो र कतिले पोजिटिभ थिंकिङ गर्नुपर्छ भन्ने थाहा पाउँदा पाउँदै पनि गर्छन् नेगेटिभ थिंकिङ। त्यसकारण पोजिटिभ थिंकिङ भनेको नेगेटिभ थिंकिङ भन्दा राम्रो। तर मान्छेले आफ्नो मनलाई रोक्न सक्दैन। त्यसैले एकाङ्गी रूपमा यदि पोजिटिभ थिंकिङ गर्नुपर्छ भनेर मात्रै लाग्यो भने, खाली पोजिटिभ थिंकिङ चिन्तना गर्यो भने मान्छे बर्बाद हुन्छ। त्यसकारण पोजिटिभ थिंकिङ भन्दा पनि म अस्ति एउटा अर्को थिंकिङ प्रणालीको व्याख्या गर्दैछु। अब यो भन्दा पहिला नेगेटिभ थिंकिङ मान्छेले रोक्नै सक्दैनको एउटा उदाहरण सुन्नुस्। भारतमा एउटा मन्दिर बनाइयो, एउटा विशाल मन्दिर। भारतमा श्रद्धालुहरूको कमी छैन, त्यसकारण त्यो मन्दिर पनि गणेशजीको मन्दिर, जसमा खम्बै पनि सुनको, अनि त्यहाँ बत्ती बल्नेवाला होइन, हिरा बल्छ। कति खर्च गरेको होला। यस्तो मन्दिर वर्षौं लगाएर तयार गरियो। खम्बा सुनको, बत्ती हिरा। ओहो, त्यतिकैमा त्यो मन्दिरको उद्घाटन पनि गरियो। तर त्यो मन्दिरको एउटा विधान छ, त्यो मन्दिरको एउटा पावर छ कि त्यहाँ भित्र पसेपछि लोभ चाहिँ गर्न पाइँदैन। लोभ गरे भने तपाईँ क्या, किनभने त्यो बनाएको साह्रै लोभ लाग्दो, छाँटले बनाएको यस्तो कि साह्रै लोभ लाग्दो, जो पनि लोभ लाग्छ जसलाई पनि। तर लोभ गर्यो भने त्यहाँबाट ग्याप हुने कहाँ पुग्छ थाहा नै छैन। त्यत्तिकैमा सलमान खान मन्दिरको निरीक्षण गर्न गएछ। मन्दिरभित्र पसे, यसरी हेरे, गणेशजीको दर्शन पनि गरे। सुनको खम्बा, त्यो सुनको खम्बा देख्दा त फुसुकै बिर्से लोभ गर्न हुँदैन भने। उसलाई पहिल्यै हिदायत इन्स्ट्रक्सन दिएर ल्याएको थियो कि यहाँ पस्यो भने तिमीले लोभ गर्न पाइँदैन। कहाँ लोभ गर्छु र म यत्रो धनी मान्छे, अब हेरो लाखौं करोडौं कमाउँछु, लोभ चाहिँ मलाई भनेर बसेको भन्नलाई त पोजिटिभ थिंकिङ गरेरै बसेको। तर भित्र आउन साथ त्यो पोजिटिभ थिंकिङ फुसुकै बिर्सेछ बा। ओहो, यस्तो कार्भिङ भएको सुनको खम्बा एउटा मेरो घरको त्यो फ्रन्ट गेटमा भइदियो भने त गजब हुन्थ्यो भनेर के मात्र सोचेथे क्या। किन त्यहाँ त लोभ गर्न हुँदैन। त्यतिकैमा अमजद खान पनि बसेछ। अमजद खान गणेशजीको दर्शन गरेर यसरी हेरेको चारैतिर। उनलाई खम्बामा त लोभ लागेन। उनलाई पनि भनेर ल्याएको, यहाँ लोभ गर्न हुँदैन। कहाँ लोभ गर्न, अब मर्नु, म मरि नै सकेको मान्छे के को लोभ भनेर आएको भित्र। तर भित्र यसरी पसेर हेर्दा त्यो हिरा बल्ने, बत्ती जस्तै बल्ने बा। ओहो, त चमत्कार। बत्ती जस्तै बल्ने हिरा देख्न साथ उनलाई के लाग्न थाल्यो भने
अरू चिज त मलाई लोभ लाग्दैन, तर यो एउटा अचम्म लाग्छ, यस्तो एउटा मेरो घरमा हुनु पायो भनेर के सोचेको थिएँ त्यो भैया। किनभने मान्छे सम्हाल्न सक्दैन, नेगेटिभ थिङ्किङ गर्नु हुँदैन, थाहा छ तै पनि आइहाल्छ। अनि आछ रविना टन्डन, हाई हिल लाएर ट्याक ट्याक मिनी स्कर्ट, अझ उनीहरूको स्कर्ट माइक्रो स्कर्ट, मिनी स्कर्ट त नेपालीहरूले लाउने, कलाकारहरूले त माइक्रो स्कर्ट, ट्याक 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 बसेछ। उनलाई भनेर ल्याएको यहाँ गर्नु हुँदैन है, हस् भित्र पसे यसरी हेरे गणेशजी कहाँ छ है, दर्शन गर्छु भन्ने नमस्कार गर्दै थियो, त्यतिकैमा एडिसनमा गणेशजी क्या एउटा कुरा बुझ्नुहोस् मेरो मित्र, लाइफलाई चाहिने द पर्फेक्ट लाइफ भनेको पोजिटिभ थिङ्किङ मात्र होइन, त्यो सेकेन्ड स्टेपको कुरा हो, त्यो पुल मात्रै हो। हामी नेगेटिभ संसारमा जन्म्यौँ, पोजिटिभ पुल प्रयोग गरेर पार जानुपर्छ। जाने कहाँ त भन्नाले होलिस्टिक थिङ्किङ। होलिस्टिक थिङ्किङ भनेको समग्र विचार, र यो होलिस्टिक थिङ्किङको एउटा कुरा बुझ्नुहोस्, किनभने यो संसार सबै होलिजम भित्र पर्छ। जस्तै हाम्रो रगतमा अल्कलाई यानी मिनरल सल्ट 80% हुन्छ अल्कलाई, त्यसकारण हाम्रो ब्लड अल्कलाइन हुन्छ 80%, तर 20% एसिड हुन्छ। क्यान यु इमेजिन? एसिड भनेको तपाईलाई थाहा छ युरिक एसिड बढ्यो भने तपाईको हाल के होला। त्यसकारण एसिड भनेको शरीरको लागि राम्रो कुरा होइन, नेगेटिभ कुरा। तर यो नेगेटिभ कुरा पनि 20% मा आउनै पर्छ एट एनी कस्ट। एट एनी कस्ट 20%, 20% यो नेगेटिभ कुरा पोजिटिभ ब्लडमा रहनुपर्छ। ब्लड 80% मात्रै पोजिटिभ, 100% पोजिटिभ होइन, 20% नेगेटिभ। 20% एसिड, 80% अल्कोहल। वैज्ञानिकहरूले यो पनि पत्ता लगाए इन केस युरिक एसिड घट्यो भने के हालत हुन्छ। किनभने युरिक एसिड पनि एसिडै हो, युरिक एसिड बढ्यो भने के हुन्छ त्यो थाहा छ हामीलाई। कोलेस्ट्रोल बढ्यो भने के हुन्छ थाहा छ हामीलाई। कोलेस्ट्रोलको कुरा गरौँ, त्यो बढ्यो भने हार्ट डिजिज। कोलेस्ट्रोल बढ्दै गयो भने प्यारालाइसिस हुने बेर छैन, स्ट्रोक हुने बेर छैन। त्यसकारण कोलेस्ट्रोल नेगेटिभ कुरा हो, सबैले थाहा छ। तर वैज्ञानिकहरूले यो भन्दा रमाइलो कुरा के ल्यायो अगाडि, इन केस तपाईको ब्लडमा कोलेस्ट्रोलको मात्रा घट्यो भने, चाहिने भन्दा घट्यो भने के हुन्छ, आत्महत्याको टेन्डेन्सी बढ्छ। क्यान यु इमेजिन इट? त्यो नेगेटिभ कुरा जो बढ्यो भने तपाईको ज्यान लिन सक्छ, घट्यो भने पनि ज्यान जान सक्छ। याद राख्नुस्, त्यो कुरा बढेर पनि ज्यान जान सक्छ, घटेर पनि ज्यान जान्छ। अब दुश्मनको दोस्त को दोस्त
को दुश्मन? संसारमा दोस्त र दुश्मन हुँदैन मित्र, सबै मात्राको कुरा हो। औषधिको मात्रा बढ्यो भने पोइजन। एन्टिबायोटिक्स तपाईले 500 mg खायो भने औषधि 5 लाख mg खानुस्, भोलि टुम्पा छ। 500 mg मा जुन औषधि हुन्छ नि 5000 मा 20 हुन्छ। त्यही कुरा। त्यस्तै सर्पको विष पोइजन, तर त्यसको कम से कम मात्रा शरीरमा इन्जेक्ट गरियो भने त्यसले अमृतको काम गर्छ, त्यसले औषधिको काम गर्छ। त्यसकारण सर्पको विष मात्रा घटाउँदै लग्यो भने औषधि, औषधिको मात्रा बढाउँदै लग्यो भने विष। त्यसकारण विष र औषधि दुनियाँमा छैनन्। फेरि एकपल्ट, त्यसकारण राम्रो र नराम्रो पनि हुँदैन। फेरि एकपल्ट, त्यसकारण संसारमा ठीक र गलत पनि हुँदैन। ठीक र गलत हुन्छ मात्राबाट, वस्तुबाट निर्माण हुँदैन। वस्तुबाट विष पनि निर्माण हुँदैन, वस्तुबाट औषधि पनि निर्माण हुँदैन, वस्तुबाट होइन मात्राबाट। यो मात्रा बुझेन भने जिन्दगी जात्रा हुन्छ। त्यसकारण जीवनमा सबभन्दा ठुलो कुरा औषधि के विष, मात्रा नजान्नेलाई सबै खत्तम। मात्रा बुझ्यो त्यो विषबाट औषधिको काम लिन्छ, मात्रा बुझेन त औषधिबाट विषको काम लिन्छ। त्यो के औषधि खोज्ने कि विष खोज्ने दुनिया? के विषबाट डराउनु कि औषधि खोज्नु? किन भन्नाले औषधि विष बन्छ यहाँ, विष औषधि बन्छ यहाँ। बुझ्नु त मात्र न हो, यही बुझ्नु हो जीवन दर्शन भनेको। जीवन दर्शन भनेर हामीले चिच्याउनुको अर्थ त्यही। किन भन्नाले संसारमा राम्रो र नराम्रो छैन, यो जम्मै मात्राले निर्धारण गर्छ। मात्रा निर्धारण कसले गर्छ? यो खोपडीले। त्यसकारण सबभन्दा ठुलो धन त यही खोपडी, यसलाई बनाउनु एट एनी कस्ट। तर यो खोपडी बनाउनु चिन्नु कता कता, पैसा बनायो, शिक्षा बनायो, सम्पत्ति बनायो, सन्तान बनायो, सबै बनायो, तर यो फुसुक्कै बिर्स्यो। यो खोपडीको युज त मान्छेले गर्नै छोडिदियो। यो खोपडी यसलाई नचिनेको कारणले गर्दा यो संसारमा हामी यस्तो द्वैतमा फस्यौं, द्वैतमा, दुविधामा फस्यौं। यो राम्रो, यो नराम्रो, नराम्रोदेखि डराउने, राम्रोदेखि राम्रोको पछाडि चाहिँ रियाल चुहेर पछि लाग्ने, नराम्रोदेखि थुर्र काँप्ने। अरे बाबा, यो राम्रो नराम्रो भनेको मात्राको कुरा हो। यो राम्रो धेरै प्रयोग गर्नुहोस् नराम्रो हुन्छ। तपाईँ खानै धेरै खाइदिनुहोस् विष बन्छ। राम्रो त राम्रै हो हेर्दा, तर मात्रा बढ्यो भने त्यसले मार्छ। पानीले मान्छेलाई बचाउँछ होइन? पोखरीमा हाम फालेर पिउनुहोस्, थाहा हुन्छ बचाउँछ। अरे मित्र, बचाउँछ केले? त्यसकारण यो संसारमा यो ग्रहण गर्न योग्य, यो छोड्न योग्य त्यस्तो छँदै छैन। संसारमा यो राम्रो, यो नराम्रो त्यस्तो छँदै छैन। यो जम्मै मात्रामा निर्भर हुन्छ। मात्रा पुगेन भने जात्रा, कोही नभएको जात्रा, हाँडी गाउँको जात्रा। त्यही भइरहेछ हामीलाई। दुर्भाग्यवश हाम्रो समाजमा जीवन दर्शन प्रति कसैको ममता छैन, कसैको प्रेम छैन, कसैलाई यसको लागि उठाएको छैन, जग्गा छैन। फिलोसफीको अर्थ बुझ्नुहोस्। फिलोसफी भनेको लभ, सोफी भनेको ज्ञान। फिलोसफीको अर्थ हुन्छ ज्ञान प्रतिको प्रेम। हाम्रो कता ज्ञान प्रतिको प्रेम, धन प्रतिको प्रेम, शिक्षा प्रतिको प्रेम, शिक्षा प्रति होइन सर्टिफिकेट प्रतिको प्रेम, जागिर प्रतिको प्रेम आदि। हाम्रो प्रेमै पनि कस्तो त भन्नाले ज्ञान प्रति होइन। त्यसकारण फिलोसफी भनेको ज्ञान प्रतिको प्रेम, र जुन दिनमा ज्ञान प्रतिको प्रेम जाग्छ नि, दुनियाँमा विषय पनि अमृत बन्छ। अमृत त त्यतिकै अमृत। त्यसकारण सबभन्दा ठुलो कुरा त ज्ञान नभए।
त्यसैले यो होलिस्टिक थिङ्किङको बारेमा विचार गर्दा यो होलिस्टिक थिङ्किङ भनेको मात्राको कुरा। कतिले त भन्ला नेगेटिभ र पोजिटिभ विचार त हाम्रो जीवनमा आइहाल्छ, त्यसकारण त्यसपछि हामी होलिस्टिक थिङ्कर? नो, यु आर होलिस्टिक सिङ्कर। सिङ्कर भनेको डुब्ने हो। किन भन्नाले यहाँ मात्रा मिलिरहेको छैन। होलिस्टिक त हो, कहिले त हामी चाहिँ एकदम हा गर्छौँ, होलिस्टिक भयो जस्तो त लाग्ला। यो होलिस्टिक थिङ्किङ चाहिँ भइरहेको होइन। होलिस्टिक थिङ्किङको लागि नेगेटिभिटीको मात्रा 20%, पोजिटिभिटीको मात्रा 80% चाहिन्छ। जस्तै अर्को एउटा उदाहरण पेश गर्छु। ज्वरो। ज्वरो कसैलाई मन पर्दैन, हामीलाई रोग जस्तो लाग्छ। ज्वरो भनेको आउन साथ नै हामी सिटामोल खानु पर्यो कि या डाक्टर कहाँ धाउनु पर्यो कि? हामीलाई के लाग्छ? ज्वरो भनेको दुश्मन। 98 डिग्री पोइन्ट समथिङसम्म ज्वरो चाहिँ रह्यो भने हामीलाई ज्वरो आएन भन्छौँ। ज्वरो भनेको तापक्रम होइन। 98 डिग्री भन्दा माथि 99 देखि चाहिँ चढ्दै गयो भने ज्वरो आयो। अब तपाईको यही ज्वरो 2-4 डिग्री बढ्यो भने त पीडा हुन्छ तपाईलाई, 2-4 डिग्री घट्यो भने अर्को पीडा हुन्छ। 98 को ठाउँमा 96 होस् अनि थाहा होला तपाईलाई, 95 होस् 93 होस्, खलास। त्यसकारण 98 पोइन्ट समथिङले जिन्दगी दिन्छ। ज्वरो त ज्वरै, त्यहाँभन्दा बढे मौत, त्यहाँभन्दा घटे पनि मौत, त्यहाँभन्दा बढ्नु पनि मृत्यु, त्यहाँभन्दा घट्नु पनि मृत्यु हो। अब नेगेटिभ थिङ्किङको प्याटर्न आने जीवन 98 त चाहिने मित्र हो। त्यहाँभन्दा नबढाउनु बेइमानी, त्यहाँभन्दा नबढाउनु बेवकुफी, त्यो बेग्लै कुरा। तर त्यहाँभन्दा घटायो भने जात्रा। एकजना मान्छे सन्त बनिन्छ, अनि त्यो सन्त बाटोमा गइरहेको, त्यहाँ एउटा सर्प रहेछ जङ्गलको छेउछाउमा। सर्प यति खतरनाक कि गाउँलेहरूले त्यो बाटोबाट हिँड्नै छोडिदिए त्यो सर्पको कारण। अनि त्यो सन्त त्यहाँबाट गुज्रिरहेको थियो। बाटाका मान्छेहरूले त भने यो खतरनाक सर्प छ यहाँ, तपाईँलाई टोकेरै छाड्छ। तर सन्त शक्तिशाली थियो। सन्तले आफ्नो योग बलले सर्पलाई शान्त गरिदिन्छ। सर्पलाई शान्त पार्न सक्ने योग बल। त्यसपछि सन्तले सर्पलाई उपदेश दिएछ, हेर्नुहोस् बाबु, अरूलाई यसरी दुःख दिनु हुँदैन क्या, अरूलाई चाहिँ थर्काएर, अरूलाई चाहिँ दुःख दिएर बाँच्नु हुँदैन। त्यसकारण तिमीले सहनशीलताको विकास गर। यही उपदेश, सहनशीलताको विकास गर्ने उपदेश दिएर गए। सर्प पनि जिन्दगीभर स्वाफा गर्ने, तर एकजना सन्तको संसर्गमा आएपछि जीवन बदलियो, सत्सङ्ग भयो। त्यसका ठिक छ भनेर बसेको। अनि त्यो सन्त गाउँबाट फर्कुन्जेल 1-2 हप्तापछि त्यही बाटोबाट फर्कँदा अब त्यो सर्पको हालत के छ भनेर हेर्न जाँदा त लहु लुहान भएर अहिले मर्ला भइरहेको। किन भन्नाले त्यो सर्पलाई बच्चाहरूले ढुङ्गाले हिर्काउँदै अब अहिले मर्ला छ। त्यतिकैमा दया जागेछ त्यो सन्तलाई। ए सर्प महाराज, नागराज, के भएको यो तपाईँको हालत? गुरुदेव, यो तपाईँको प्रवचनको परिणाम हो, तपाईँको पोजिटिभ थिङ्किङको परिणाम हो भन्छ। मेरो पोजिटिभ थिङ्किङको परिणाम के गर्यौ त तिमीले? अब सहनशीलता बढाउनु, क्षमा दिनु भन्नुभयो। त्यसकारण मैले क्षमा दिँदै जाँदा त हरेकले ढुङ्गा हिर्काउने आयो। जति सहयो त्यति पेल्ने रहेछ। अब हाला दियो। अब गुरुको वचन पालेर बसेँ, अब म गुरुको दर्शन पाएपछि मर्छु भएर कुरिएर बसेँ। अनि सन्तले भने, नागराज, तपाईले मेरो वचनको वास्तविक अर्थ बुझ्नु भएन। तपाईँ एउटा अतिबाट अर्को अतिमा तपाईले अरूलाई दुःख दिनु हुँदैन पो भनेको, आत्मरक्षा गर्नु हुँदैन भनेको त होइन। त्यसकारण आइन्दा टोक्न त नटोक्नु, अरूलाई टोक्नु भनेको दुःख दिनु। तर जे गरे पनि गरेर नबस्नु। कोही अगाडि आयो भने स्वाफ
स्वाफा गर्नु तर नटोक्नु स्वाफा गर्न साथ मान्छेलाई त थर्का पुग्ने मान्छेलाई केही पनि गर्नु पर्दैन नेपाल बन्द भनिदिनुहोस् थर्र केही पनि गर्नु पर्दैन मान्छेलाई थर्काउनलाई ऊ आफै थर्किरहेको छ पहिला त्यसकारण स्वाफा गर्नुपर्छ टोक्नु हुँदैन तर स्वाफा छोड्नु हुँदैन किनभने मान्छेले तिमीलाई पीडा दिन रोक्दैन बस यो हो होलिस्टिक थिङ्किङ याद राख्नुहोस् हामीले नेगेटिभ थिङ्किङ गर्नै हुँदैन भन्ने जुन प्याटर्न छ नि दुई चारवटा नेगेटिभ जाओस् नल्याउँ त्यो बेग्लै कुरा तर आएकालाई स्वागत गरौँ त्यसमा गम नगरौँ तू जानबूझ कर कोई पाप न कर तू जानबूझ कोई पाप न कर हो जाए तो पश्चाताप न कर भइहाल्यो भने के को पस्ताउनु किनभने कार्मिक इस्युबाट पनि आउँछ त्यस्ता गल्तीहरू त्यसैले जीवनमा पाप अपराध घट्यो भने ठिकै छ त्यो तर मैले मेरो हातबाट गर्दिन मेरो हातबाट गर्नु नेगेटिभिटीमा जानु तर आएका पूर्व संस्कारको कारणले आएका दुई चारवटा गल्तीहरू ती त कायम रहन्छ त्यसमा के को गम त्यसमा दुःख मनाउनु पर्दैन किन भन्नाले थोरै विषले सागरलाई विषाक्त पार्दैन सागरलाई विषाक्त पार्न सक्दैन थोरै विष त्यस्तै तपाईँ महासागर जस्तै पोजिटिभ कुरामा रमाउनुस् नेगेटिभ दुई चारवटा त्यतिकै भुलेर यही हो पोजिटिभ थिङ्किङको अर्को स्टेप होलिस्टिक थिङ्किङ गर्ने होइन गल्ती काम अन्य अत्याचार यो हातबाट नहोस् तर घटिहाल्यो भने प्रायश्चित पनि नहोस् किनभने कार्मिक इस्युबाट हुन्छ त्यसलाई कसैले रोक्न सक्दैन महादेवले पनि रोक्न सक्दैन तपाईको त कुरै छोडौँ अहिलेको गणेशजीको हालत जस्तो थाहा छ भएर के गर्ने कार्मिक इस्यु भनेर चुपचाप एक दिन 7:30 दशा महादेवको अगाडि प्रकट भएछ प्रभु यसपालि हजुरको टाइम भनिन्छ महादेव सर्वशक्तिमान महादेव हजुरको टाइम तपाईलाई दशा लाग्ने टाइम हजुर भन्छ ले 7:30 समाल मुखलाई तपाईलाई चिन्दिनस् कि क्या हो चिन्छु हजुर चिन्छु राम्ररी चिन्छ त्यसकारण त आएको यो कार्मिक इस्युले कसैलाई छोड्दैन त्यसकारण हजुरलाई पनि टाइम आयो के गर्ने मेरो त मेरो ड्युटी निभाउनु पर्छ हजुर महादेवले यसरी ध्यान दृष्टिले हेरे ड्युटी त निभाउनु दिनुपर्छ र ठिक छ त तेरो ड्युटी गर म मेरो ड्युटी गर्छु ल महादेवले सोचे यो म त यो सृष्टिको सर्वोच्च देवता अब मलाई यो मोराले केही गर्न सक्ने केही लछार्न सक्ने यो कबिला मोराले केही पनि गर्न सक्ने ल त जे गर्न सक्छ हामी पनि देखा जाएगा भनेर बसेछ महादेव अनि महादेवले सोचमा त पर्यो कि कसरी बच्ने त यो यसबाट त म 2 मिनेटमा बच्दिन्छु अन्तर ध्यान भएछ अनि चाहिँ हुम्ला जुम्लामा गएर अनगढा ठाउँमा के त्यो दशाले 7:30 ले नदेख्ने ठाउँ भनेर हुम्ला जुम्लामा त गाडी साडी चल्दैन हिँड्नुपर्छ कहाँ आउनु त्यसकारण हुम्ला जुम्लाको गाईले त्यो पनि होइन राँगाले हगेको चाहिँ गोबरमा किरा भएर बस्छ अब त्यहाँ गएर गोबरमा पनि राँगाले हगेको गोबरमा किरा भएर बस्यो भने 7:30 ले त देख्ने कुरा आउँदैन त्यो पनि हुम्ला जुम्ला उसलाई हिँड्दा कायल होला खोज्दै कायल होला गोबरभित्र कहाँ खोज्छ महादेव 7.5 वर्षसम्म यसरी चाहिँ लुकी त्यसपछि 7.5 वर्ष नाग्न साथ प्रकट भए महाराज अब त घडी हेरेर ओमेगा वाच च्याप्टे अब नौलो महादेव नि यो हेरे अब त मेरो टाइम सक्यो क्यालेन्डर त कन्ट्री छ महादेवलाई सुपर लडिङ अस्ति मात्रै सिक्यो किनभने सुपर लडिङमा क्यालेन्डर नहेरिकन डेट थाहा पाउने एउटा विधि छ त्यो महादेवले पनि सिकेको रहेछ ल 7.5 वर्षको भनेर बाहिर निस्केछ बाहिर आउन साथ 7.5 देखि गरेर हाँसेर बसेको देखेछ
अचम्म लाग्यो मलाई। ए 7:30 भर्खर पुगेस्? हजुर भर्खरै पुगेको। कस्तो छ नि 7:30? तैँले मलाई फुर्ती लाउने होइन? प्रभु तपाईँ यो संसारको हर्ता कर्ता संहारकर्ता पनि, यस्तो शक्तिशाली यो ब्रह्माण्डको अधिष्ठाता 7.5 वर्षसम्म गोबरको किरा बन्नु भनेको के हो? मेरो दशा होइन त्यो भन्छ। तपाईँ आफूलाई के ठान्नुहुन्छ? महादेव बच्दैन यो 7.5 दशाबाट, तपाईँ बच्ने? महादेवलाई छोड्दैन। याद राख्नुहोस्। त्यसकारण जिन्दगी दुःख र सुखको जोड जरुर, तर यो दुःख र सुखलाई हेर्ने जुन द्रष्टा त्यो जन्मिना साथ त्यो हामी भित्रै भएको कुरा, दुःख र सुखलाई हेर्न सक्ने हुन्छ। मलाई दुःख भयो भन्दैन त्यो बेला, यो शरीरलाई दुःख भइरहेछ, म त ठिकै छु, मेरो मनमा आगो लागिरहेछ, तर म त सिधो डायलग, यो मेरो मन मानिरहेको छैन, दुःख छ, तर यार म त खुसी छु। किनभने यो मनको बिजनेस हो, यो सत्तनको बिजनेस हो। तन र मन दुःखमा छ, तर म ह्याप्पीमा छु। यो मको यही मलाई पहिचान गर्नु। मान्छे बुढा वैसले नहुने कुरा बुझ्नु छ, मान्छे बुढा वैसले नहुने कुरा बुझ्नु छ, सधैँ तरुण रहने त्यो आत्मालाई चिन्नु छ, एक युद्ध लड्नु छ, आफैलाई जित्नु छ। यही सन्देश, एक युद्ध लड्नु छ, आफैलाई जित्नु छ, आफैलाई जित्नु छ, एक युद्ध लड्नु छ। मान्छे बुढो वैसले नहुने कुरा बुझ्नु छ, सधैँ तरुण रहने त्यो आत्मालाई चिन्नु छ। त्यही हो द्रष्टा भाव, त्यही हो आत्म स्वभाव। जब त्यसलाई चिनिन्छ नि, त्यो बेला नेगेटिभ आउँछ, पोजिटिभ आउँछ। म नेगेटिभ र पोजिटिभको डान्स हो लाइफ, तर म द्रष्टा, त्योभन्दा भयो। त्यसको लागि होलिस्टिक एप्रोच, तर मात्र त्यहाँ चाहिँ मैले भनिहालेँ, कम से कम अपराध, कम से कम गल्ती, त्यो पनि इच्छाले होइन, कर्मको कारण। यसलाई बाबा साहेब डाक्टर भीमराव अम्बेडकरले द बुद्ध एन्ड हिज धम्म लेख्दाखेरि, अम्बेडकर जसले भारतको संविधान निर्माताको रूपमा लिइन्छ, जसलाई भारत रत्न, उहाँले के भन्नुभएको थियो भने there are two types of kill, दुई किसिमको हत्या हुन्छ, need of killing र will of killing। need of killing भनेको नमरी नहुने ठाउँमा त हत्या गर्नुपर्ने हुन्छ। जसरी सिंहले अब मैले प्रवचन सुने भनेर हत्या नगर्ने, अब मृगलाई, अनि के खाने? सिंहले के अहिंसाको व्रत धारण गर्ने? नो, त्यहाँ उसले त हत्या गर्नै पर्छ, किनभने नत्र ऊ बाँच्न सक्दैन। मृगले घाँस पनि नखाने हत्या हुन्छ भनेर, त्यो निड अफ किल भयो। अनि अर्को हुन्छ विल अफ किल, मार्ने इच्छा, मेरो डिजायरको कारणले मार्ने। यदि डिजायर, इच्छाको कारणले कसैलाई चोट पुर्याइन्छ, मारिन्छ भने त्यो हिंसा हो। यदि आवश्यकताको कारणले त्यो घट्छ भने, गरिन्छ होइन घट्छ भने, त्यो अहिंसा। विल अफ किल भनेको हिंसा, निड अफ किल भनेको अहिंसा। तर निड अफ किल भनेको गर्ने होइन नि फेरि। जसरी बाघलाई बाध्य छ, उसले चाहिँ मार्नै पर्छ, त्यसकारण त्यो विल होइन, त्यो निड हो। मान्छेले हत्या गर्नु प्राय विल हुन्छ, निड हुँदैन। जसरी संसारमा धेरै देशमा मृत्युदण्ड दिइँदैन, नेपालको कानुनमा पनि छैन, तर कुनै कुनै देशमा अझै मृत्युदण्ड दिइन्छ। नदिए पनि चल्छ, तै पनि दिने देशहरू छन्।
त्यसैले मान्छेसँग चोइस छ। त्यसकारण अपराध पूर्व कर्म अनुसार घट्यो ठिकै छ, तर जानाजान गरियो, विलको कारणले, डिजायरको कारणले गरियो भने त्यो पाप हुन्छ, त्यही हिंसा हुन्छ। अब यहाँ अन्तिम कुरा, मैले आज हरे रामा हरे कृष्णबाट सुरु गरेँ कुरा, याद राख्नुहोस् यसलाई। राम र कृष्णलाई हामीले सिम्बलको रूपमा लिनुपर्छ, न कि धार्मिक भएर त्यसलाई आँखा चिम्लेर स्वीकार गर्नु, न कि अधार्मिक भएर त्यसलाई आँखा चिम्लेर बहिष्कार गर्नु। त्यसको उपयोगिता छ। त्यो उपयोगिता के त भन्नाले राम मर्यादा पुरुषोत्तम र कृष्ण लीलाको प्रणेता। लीला भनेको गेम जहाँ कुनै नीति नियम हुँदैन। त्यसकारण कृष्णको सम्पूर्ण जिन्दगी सुरुदेखि अन्त्यसम्म पढ्नुहोस्, नीति र नियमलाई फाल्दै गएको छ। झुटो बोल्नु पर्ने ठाउँमा पनि झुटो बोलिन्, नबोल्नु पर्ने ठाउँमा पनि बोलिन्। म हतियार उठाउँदैन युद्धमा भने भीष्मलाई मार्छु भनेर हतियार उठाउनु, बार बार छल गर्नु, झुटो बोल्नु आदि इत्यादि गर्दै गए। मर्यादा कहीँ पनि देखिएन। कृष्णले 16,108 पटरानी पनि राखे। अरे कतै पनि मर्यादा, जहाँ रामले सीतालाई छोडेपछि अर्को एउटा सीता पनि ल्याइएन, त्यहाँ कृष्णले 16,000लाई चाहिँ आजु बाजु राखेर नाच्न चाहे, त्यो पनि नाङ्गा नाच। अब त्यहाँ चाहिँ केटीहरू नुहाउन जान्छन् यमुनामा, उनीहरूको लुगा लिएर रुखमा चढ्छन्। मेरो लुगा ल्याउनु ल्याउनु, हाम्रो लुगा ल्याउनु भन्छ। ल्याउनु भए नाङ्गै माथि आउनु भन्छ। यदि लिने हो भने म कहाँ आएर लिन आउनु? अब नदीमा गएका आइमाईहरूलाई मर्यादा भङ्गको हद भन्ने कति मान्छे छ। कतिले कृष्णलाई भिलेन ठान्छ। रामलाई हेरेर कृष्णलाई हेर्दा त भिलेन जस्तै लाग्छ। कतिले प्ले बोय पनि भने, कामै त्यस्तो यार यो त जिगलो जस्तो छ भन्छ। कतिलाई यो पनि लाग्यो। तर कृष्ण यही 20% एसिडको उदाहरण। जीवनमा मर्यादाको अर्थ छ, तर सम्पूर्ण ठाउँमा मर्यादा पालन गर्नु हुँदैन, पर्दैन पनि। त्यस्तै जीवनमा परम स्वच्छन्दता र स्वतन्त्रताको आवश्यकता छ। जसरी कृष्णले लीला भने जीवनलाई, लीला भनेको खेल, खेलमा त जे पनि गरे पनि हुन्छ। प्रेम पनि खेल हो, त्यसकारण भनिन्छ नि एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार। युद्ध र जंग और प्यार में सब कुछ जायज है। तर यहाँनिर हामीले गल्ती के गर्छौं भने रामलाई हेर्दा रामको सम्पूर्ण जीवनचर्या हामीलाई पर्फेक्ट लाग्छ। रामलाई मान्नेहरूले त्यसै आधारमा जीवन बिताउँछ। कृष्णलाई हेर्दा त्यही पर्फेक्ट लाग्छ। नो, जिन्दगी राम र कृष्णको जोड, जहाँ लीला कृष्णको, मर्यादा राम। यो दुईवटाको जोड एसिड र अल्कलाइको ब्यालेन्सबाट मात्रै होलिस्टिक थिंकिङ, होलिज्मको सुरुवात हुन्छ। र यसको सेरोफेरोमा मात्रै लाइफ पर्फेक्ट हुन्छ। जहाँ उठ्नु छ कम्प्लिटली उठ्न सकिन्छ, जहाँ झुक्नु छ कम्प्लिटली झुक्न सकिन्छ, जहाँ ह्याप्पी हुनु छ कम्प्लिटली ह्याप्पी हुन सकिन्छ, जहाँ दुखी हुनु छ 2 मिनेटको लागि दुखी भइदिउँला, के भयो, तर 3 मिनेटपछि फेरि हाँसौँला। पीडाइ छ भने 4 मिनेट पीडा खपिदिउँला। आया बाबा आहा दुख भइरहेछ, कति मिनेट गरा ल सक्यो दुखको काम। अब हाँस्ने हामी त आफ्ना दाइ भाइसँग, आमा बाउसँग, कसैसँग झगडा गर्न थाल्यो भने, केही गर्न थाल्यौं भने 2 वर्ष बोल्न नबोल्ने, 3 वर्ष। ले कत्रो लामो रिस है? नो, यसलाई नो भन्न सक्नु।
मर्यादा पनि चाहिन्छ। रिस देखाउनु पर्छ कहिलेकाहीँ, तर कति मिनेट, 2 मिनेट 3 मिनेट सक्यो फिनिश। त्यसकारण नेगेटिभ र पोजिटिभ माथि कन्ट्रोल। अन्तिम शब्द हो मान्छेसँग फ्री विल हुन्छ। फ्री विल युज नगर्ने हो भने मान्छे पशु हो। याद राख्नुस्, कहाँ मर्यादा गर्नु पालना गर्नुपर्छ, कहाँ लीलामा झर्नुपर्छ, त्यो फ्री विलमा आधारित छ। र जोसँग फ्री विल छैन नि, ऊ मर्यादामा बाँधिने मर्यादामै मरेर जान्छ, मर्यादामै खत्तम। अनि लीला भनेर जाने जिगलोहरू त्यतिकै बर्बाद भएर जान्छ। याद राख्नुस्, फ्री विल भनेको कुन ठाउँमा मैले आफूलाई कन्ट्रोल गर्नुपर्छ, कुन ठाउँमा मैले आफूलाई बिल्कुल छोड्नुपर्छ, त्यो फ्री विलले निर्धारण गर्छ। त्यही फ्री विललाई ल्याउने चिन्तनाको नाम हो होलिजम, होलिस्टिक थिङ्किङ। र यहाँसम्म पुग्नु सम्पूर्ण ध्यानको, सम्पूर्ण साधनाको आधार, उद्देश्य पनि। त्यसकारण ध्यान जीवनको सूत्र बन्छ, किनभने ध्यानले मात्रै तपाईलाई मर्यादाबाट पनि बाहिर निकाल्छ, ध्यानले मात्रै तपाईलाई लीलाबाट पनि फर्काउँछ। अनि जहाँ लीला आवश्यक छ, जहाँ ध्यान आवश्यक छ, विवेकले काम गर्छ, त्यहाँ फ्री विल। त्यही हो पर्फेक्ट लाइफ भन्दै म प्रथम चरणको कुरा यहाँ विश्रान्ति दिँदैछु। श्रद्धेय गुरुजीमा प्रणाम। नन भेजिटेरियनहरूले मासु खानु निड अफ किलिङ अथवा विल अफ किलिङ केमा पर्छ? सन्जु, नन भेजिटेरियनले मासु खानु विल अफ किल हो कि निड अफ किल हो, केमा पर्छ? त्यो त मासु खाने मान्छेलाई सोध्ने। किनभने उसले आवश्यक भएर खाइरहेको हो कि स्वादको कारणले खाइरहेको? स्वादको कारणले खाइरहेको हो भने विल अफ किल। किनभने स्वाद नि राङ्गा, किनभने राङ्गा देख्यो भने मोमोको भिजुअलाइज गर्छ। मान्छेले राङ्गा देख्यो भने मोमो भिजुअलाइज गर्छ, मलाई त मोमो देख्यो भने राङ्गाको भिजुअलाइज। त्यसकारण याद राख्नुहोस् यो कुरालाई, यदि स्वादको लागि खाने हो भने त्यो विल अफ केयर, यदि त्यो चाहिँ आवश्यकताको लागि खाने हो भने त्यो निड अफ। गुरुदेवमा प्रेम, शिष्य दिलीप समर। जीवन र जगतलाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गरी सकारात्मकतातिर लम्केको व्यक्ति केही समयपछि फेरि नकारात्मकतातिर ढल्किन सक्छ कि सक्दैन? यदि कुनै व्यक्ति यसरी ढल्कन थाल्छ भने यस्तो किन हुन्छ? त्यससँग मतलब भएन। जिन्दगी पहाड जस्तो हो, जिन्दगीको यात्रा। मान्छे चढ्दै चढ्दै जान्छ, अब त म अर्कै भएँ, अब म अर्कै भएँ, अर्कै भएँ, मेरो चाहिँ नकारात्मक प्रवृत्तिमा बिर्कै लाग्यो जस्तो लाग्ला, तर फेरि ओह्रालो आउँछ। किनभने पहाड यो चढ्यो, चढे चढे चुप्पाउँछ, फेरि ओह्रालो लाग्छ। फेरि म त त्यही महामूर्ख रहेछु भनेर आफूलाई गाली गरेको छु। फेरि बिस्तार बिस्तार लम्किन्छ अर्को पहाड, फेरि उचाइमा चढ्न थाल्छ, अनि फेरि चाहिँ के लाग्छ, आत्मसम्मान बढ्छ, हो म त अब चेन्ज भएँ, फेरि टुप्पाउनु पर्छ, फेरि झर्छ। याद राख्नुहोस्, साधना भनेको यस्तो बाटो। त्यसकारण मान्छे चाहिँ बिस्तारै सत्सङ्गमा लागेर उठ्छ, फेरि झर्छ। यहाँ आएर चाहिँ कतिले रक्सी छोड्छ, 2 वर्षपछि फेरि पिउन थाल्छ। यहाँ आएर चुरोट छोड्छ, फेरि पिउन थाल्छ। यहाँ आएर पोजिटिभ कुरा गर्न थाल्छ, फेरि नेगेटिभमा आउँछ। हुन्छ बाबा, हुन्छ। तर हरेक पल्ट तपाईँ एक कदम अगाडि बढिरहेको हुन्छ, हरेक पल्ट तपाईँ परिपक्व भइरहेको हुन्छ। त्यसकारण याद राख्नुहोस्, यो चढ्नु र झर्नु भइरहन्छ, त्यसमा चिन्ता नगर्नुहोस्। चढेको छ भने झडिन्छ पनि, यो लक्ष्यमा नपुगेसम्म चढ्नु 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 भइरहन्छ, त्यसमा गम नगर्नुहोस् मित्र। आदरणीय गुरुजीमा मैले यहाँ बुझिरहेको छु, होलिजमको कन्सेप्ट अमेरिकाबाट सुरु भएको, तर उनीहरूले सुरु गरेको होलिजम भनेको होलिस्टिक मेडिसिन भनेर उपचारमा सुरु भएको। उपचारमा एउटा मात्र कारणले बिरामी हुँदैन मान्छे। तपाईँ बस्ने यो तरिका छ नि, त्यो बस्ने तरिकाले पनि तपाईँलाई कुन रोग लाग्छ भन्न सकिन्छ। त्यसकारण बस्ने तरिका करेक्ट भएन भने तपाईँलाई कालान्तरमा रोग लाग्छ। अब हो भनेर टाउको हल्लाउने तरिकाले पनि रोग ल्याउने बेर छैन, होइन भन्नेले पनि बेर छैन, किनभने विचार प्रणाली पनि रोग ल्याउँछ। र अर्को कुरा, तपाईँले श्वास फेर्ने तरिकाले पनि रोग ल्याउँछ। अर्को कुरा, तपाईँले
मान्छेसँग बिहेभ गर्ने तरिकाले पनि तपाईँलाई रोग ल्याउन सक्छ। लोभ आउने हजार कारण छ, ती जम्मै कारणलाई करेक्ट गरेर जम्मै कारणमा पुगेर जसरी कसरी बस्ने, कसरी खाने, कसरी सास फेर्ने, कसरी बिहेभ गर्ने मान्छेसँग आदि इत्यादि सम्पूर्ण कुरालाई चाहिँ मिलाएर र साथसाथै उसलाई रोगै लागेको छ भने चाहियो भने अपरेसन पनि गरिदिने, चाहियो भने अलिअलि मेडिसिन पनि दिने आदि इत्यादि सम्पूर्ण कुरा मिलाएर उपचार गर्ने पद्धतिलाई होलिजम भनिन्छ, होलिस्टिक। अब होलिस्टिक भ्यू भनेर संसारमा यसै कारणले आएको, किन भन्नाले हरेक कुरा जोड हो संसारको। त्यसकारण यो होलिस्टिकको कन्सेप्ट चाहिँ पहिलोचोटि चलाएको वेस्टर्न वर्ल्ड हो, अमेरिका हो। अघि मैले चाहिँ हाम्रो गौरी शङ्करजीलाई चाहिँ भनिसकेँ, यो उहाँले खोज गर्नुपर्छ। अब उहाँले खोज नगरेकोले मैले भनिदिएँ तपाईँहरूलाई, किनभने उहाँले टाइम लिएर त्यतिकै बसिरहनु भएको छ। एनिवे, तर एउटा कुरा के त भन्नाले होलिस्टिक थिङ्किङ, होलिस्टिक चेन्ज, होलिस्टिक थिङ्किङ प्याटर्न भन्ने चाहिँ शब्द मैले कतै पढेको छैन। होलिस्टिक मेडिसिन छ, होलिस्टिक भ्यू छ, त्यसकारण यसको बारेमा अझै खोज तपाईँहरूले गर्नुपर्छ। आदरणीय गुरु प्रणाम, सुमन सलिके, म हजुरले सञ्चालन गर्न लाग्नु भएको साइकोसाइकोमेट्रिकका कक्षामा सहभागी हुन अत्यन्तै इच्छुक एवं प्रतीक्षारत छु। मैले जेठ 13 देखि 17 सम्म 12 देखि 4 बजेसम्म हुने जानकारी पाएँ, तर हामी जस्तो अफिस भ्याउनु पर्नेहरूको लागि 5 दिन बिदा लिन प्राय असम्भव नै हुन्छ। त्यसैले कृपया यस्तो कक्षा बिहान बेलुका अथवा शनिबार आइतबार सञ्चालन गरिदिनु भयो भने हामीले पनि सहभागी हुने मौका पाउँथ्यौँ। धन्यवाद सुमन सालिकेज्यू। यस्तो चाहिँ भइरहेकै छ। अस्ति चाहिँ पाटनमा आइतबार गरी चाहिँ 5वटा हप्तामा एउटा सुपर लर्निङ हामीले समाप्त गर्यौँ। यस्तो बरोबर हुन्छ, यसपालिको यस्तो भएको छ, अर्को पालि यस्तो पनि हुनसक्छ। कुरोस् गुरुजीमा सादर प्रणाम। गुरु, पोजिटिभ थिङ्किङको जहाँसम्म हाम्रो जीवनमा अनिवार्य छ त्यो त सब सत्य नै हो, तर गुरु मलाई डिप्रेसनमा मात्र भइरह्यो, जसले गर्दा पोजिटिभ थिङ्किङ ल्याउन सकिन्न। यो पोजिटिभ थिङ्किङलाई व्यावहारिक रूपमा सञ्चालन गर्न के गर्नु पर्ला? सधैँ डिप्रेसन भइरह्यो, पोजिटिभ थिङ्किङ कसरी उत्पन्न गर्न सकेला? दुईवटा कुरा। मेरा मित्र बिपिनजी, डिप्रेसनबाट बच्नको लागि आजकै पत्रिकामा एउटा हामीले आर्टिकल दिएछौँ। ब्रेनमा सेरोटोनिन भन्ने केमिकल कमी भयो भने डिप्रेसन सुरु हुन्छ। फेरि एकपल्ट माइन्डमा नोट गर्नुहोस्, पत्रिकामा नोटै छ। ब्रेनमा सेरोटोनिन भन्ने केमिकल कमी भयो भने पनि डिप्रेसन हुन्छ। सेरोटोनिन जुन खानाबाट आउँछ त्यसलाई पर्याप्त रूपमा खानु पहिलो कुरा। त्यसको लागि साइन्टिस्टहरूले खोज गरेर ल्याएको हो लसुन। त्यसकारण डिप्रेस साथीहरूले 4-4 घन्टा 2-2 घन्टामा एक पोटी 2-2 पोटी लसुन खाँदै गर्नु पर्यो, काँचै पकाएर होइन। त्यो पत्रिकामा हामीले साइन्टिफिक रिसर्चको कुरा ल्याएका छौँ। त्यसैले डिप्रेसनको लागि पहिलो औषधि लसुन हो, तर त्यो थेराप्युटिक डोजमा खानु पर्यो। 2-2 घन्टा 3-3 घन्टा या 4-4 घन्टामा 2 पोटी लसुन चाहिँ खाँदै गर्नुहोस्, नम्बर 1। त्यसपछि तपाईँले डिप्रेसनबाट मुक्त हुनको लागि मेडिटेसन गर्नु पर्यो, एक्टिभ जिन्दगीमा आउनु पर्यो। तपाईँ लाटोबङ्ग जस्तो भनेर बस्नुभयो भने डिप्रेसनले छोड्दैन। तपाईँले साथी बनाउनु पर्यो, तपाईँले चाहिँ ग्रुपमा आउनु पर्यो, मान्छेहरूसँग एक्सप्रेसिभ हुनु पर्यो। यी कुराहरू तपाईँ एक्सट्रोभर्ट पनि हुनुपर्छ। त्यसकारण डिप्रेसनबाट बच्नु छ भने पहिला चाहिँ डाइटलाई चेन्ज गर्नुहोस्, जुन डाइटले सेरोटोनिन ल्याउँछ त्यो खानुहोस्। र अर्को कुरा एक्सर्साइज, फिजिकल एक्सर्साइजमा एक्टिभ हुनुहोस्, योगा प्रोग्राममा आउनुहोस्, योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस् र साथीहरूको दायरा बढाउनुहोस्। एक्लै कहिले पनि नबस्नुहोस्। एक्लै बस्नु पर्यो भने डिप्रेसन आउँछ। त्यसकारण तपाईँले जति बढी साथी बनाउन सकिन्छ बनाउनुहोस्। इन्दिरा, डाक्टर साहब नमस्कार, तपाईँको कार्यक्रम मलाई एकदम राम्रो लाग्छ। म एउटा यस्तो प्रश्न गर्न चाहन्छु कि मान्छेलाई रोग के कारणले लाग्छ?
छिनो देखायो, देवी देवताको दोष बिगार भन्ने गर्छ, यो कतिको सही हो त्यो कुरा अलिक बुझाइदिनु भन्ने आशा राखेको छु। इन्दिराजी, स्वास्थ्य रहस्य भन्ने मेरो एउटा किताब पब्लिस भएर पनि सकिन लागेको छ, एउटा दुईटा बच्यो भने कसैसँग लिएर हेर्नुहोस्। त्यसमा रोग लाग्नेका 5 वटा प्रमुख कारणमाथि मैले व्याख्या गरेको छु। तर अहिले एउटै शब्दमा भन्दाखेरि रोग लाग्नुको कारण नेगेटिभ थिङ्किङ, नेगेटिभ एटिट्युड। आजभन्दा 20-25 वर्ष अगाडि डक्टरहरू के भन्थे, 30% जति रोगहरू 30% जति रोगहरू नेगेटिभ थिङ्किङबाट, मानसिकताबाट आउँछ भन्थे। तर आजसम्म पुग्दा पुग्दा सबै रोगको जड नेगेटिभ थिङ्किङ भन्ने कुरा आइले छ। त्यो कुरा अस्ति मेडिकल डाक्टर सन्तोषजीले पनि यहाँ आएर स्वीकार गर्नुभएको थियो तपाईँहरूको माझमा। त्यसकारण सम्पूर्ण रोगको बेसिक बेस के हो, नेगेटिभ थिङ्किङ र नेगेटिभ एटिट्युड हो। त्यसलाई बुझ्नुहोस्।